Welcome back, children. In this video we will continue with carbon compounds. We have already done alkanes. The general formula of alkanes is CnH2n plus 2, okay, double of this n plus 2, okay, which we have already done, and n can be equal to or greater than 1, okay. Even n, I mean here there can be 1, that means only one carbon can be there, because we know this methane is the first member of the alkane family. But in case of alkenes, by definition, carbon compounds having at least one double carbon-carbon covalent bond. So at least 2 carbons we should have, so that there is at least one double bond between 2 carbon atoms are present. Okay, and for alkenes, the general formula will be CnH2n. Okay, plus 2 is not there, only CnH2n matra cha. Okay, and one more important thing that you have to remember is alkenes ma hamro n चाहिँ 1 पनि हुन सक्छ हैन, मिथेन मा छ नि त. बट इन केस अफ एल्केन्स, एल्केन मा हुन सक्छ, एल्किन्स मा चाहिँ 2 चाहिँ हुनै पर्छ, दुईटा कार्बन चाहिँ हुनै पर्छ. ओके, सो देयर यहाँ 1 मात्रै छ भने काम हुँदैन हो. से फर एक्जाम्पल इफ वी हैव n इज इक्वल टु 1, अन्त n1 भयो भने c1 हुन्छ, h कति हुन्छ, 2 1 जा 2. सो CH2 ले त कम्पाउन्ड फर्म गर्दैन नि त हो, बिकज हामीलाई एल्किन्सको लागि एटलिस्ट एउटा कार्बन कार्बन डबल बन्ड चाहिन्छ. सो दुईटा कार्बन त चाहिन्छ, त्यसले गर्दा n हैज टु बी ग्रेटर देन अर इक्वल टु 2, वेयर इन केस अफ एल्केन ग्रेटर देन इक्वल टु 1 हुन्छ. ओके, सो n इज इक्वल टु 1 हुँदैन, n इज ग्रेटर देन अर इक्वल टु 2 हुन्छ, याद गर्नु. सो वेन n इज इक्वल टु 2 के हुन्छ, यहाँ 2 लगायो भने यो 2 हुन्छ, 2 2 जा 4 हुन्छ हैन. तो दिस इज व्हाट इज कल्ड इथेन, किनभने कार्बन 2 छ भने, दुईटा कार्बन छ भने वी कल इट इथ हैन. एउटा छ भने मिथ, दुईटा छ भने इथ, तीनटा छ भने प्रप, चारटा छ भने ब्यूट, पाँचवटा छ भने पेन्ट, वी कल लाइक दैट नो. सो यसलाई इथिन पनि भन्छ, यो फर्स्ट मेम्बर हो एल्किनको, अनि इथिलिन पनि भन्छ, याद गर, दुईटै भन्छ ल. ओके, न स्ट्रक्चरल फर्मुला कस्तो हुन्छ, सी दुईटा छ हो, चारटा हाइड्रोजन छ, यस्तो हुन्छ. सो सी को वरिपरि चारटा हुनुपर्छ न बन्ड, 1 2 3 4, सी को वरिपरि 1 2 3 4. सो एटलिस्ट एउटा के छ, कार्बन कार्बन डबल बन्ड छ. सो दिस इज वान एक्जाम्पल. अब वेन n इज इक्वल टु 3 के हुन्छ, C3 हुन्छ, H2 इन्टु 3 6 डबल हुन्छ नि त हैन. ठिक डबल छ भने चाहिँ एल्किन हुन्छ नि त, सेकेन्ड मेम्बर हो, यसलाई प्रोपिन भन्छ. स्ट्रक्चरल फर्मुला यस्तो हुन्छ, कार्बनको वरिपरि चारटा बन्ड चाहिन्छ. 4 छ भने डबल हुन्छ हैन, थर्ड मेम्बर ब्युटिन भयो. स्ट्रक्चरल फर्मुला यस्तो हुन्छ. यहाँ 5 छ भने n को जग्गामा 5 लगाउनु, 2 5 जा 10 हुन्छ, डबल हुन्छ हैन यसको. So that is what is called pentane. Structural formula will be like this. Okay, and it will go on and on. Is that okay? Okay, children, we have learnt about alkanes and alkenes. Now we will learn about alkynes. Okay, same by definition के हुनुपर्छ, at least one कार्बन कार्बन ट्रिपल बन्ड हुनुपर्छ. ओके, जनरल फर्मुला चाहिँ कस्तो हुन्छ, एल्केनको के थियो, CnH2n प्लस 2 थियो, प्लस 2 थियो एल्केनमा. एल्किनमा CnH2n मात्रै थियो, यो 2 थिएन. अब एल्काइनमा चाहिँ माइनस 2 हुन्छ यहाँनिर. ओके, अन्तखेरि n चाहिँ सुड बी ग्रेटर देन अर इक्वल टु 2, दुईटा कार्बन चाहिँ मिनिमम चाहिन्छ. इज द्याट ओके? सो वेन n इज इक्वल टु 2 के हुन्छ यहाँनिर, सीको n को जग्गामा यो पुट 2, अनि यहाँनिर n को जग्गामा यो पुट 2, 2 2 जा 4, 4 माइनस 2 2 हुन्छ, यो दुईटा C2H2 हुन्छ. यो फर्स्ट मेम्बर हो. ओके, अनि यसलाई इथिन भन्छ, किनभने दुईटा कार्बन छ, इथ भयो, अनि यहाँनिर आइन, यहाँबाट आइन हुन्छ हैन. एल्केनमा इथएन हुन्छ, एल्किनमा के हुन्छ, इथइन हुन्छ, एल्काइनमा चाहिँ इथआइन हुन्छ. यो चाहिँ जोड्नुपर्छ, YNE जोड्नुपर्छ ल. दुईटा कार्बन इथ भयो, ETH इथ भयो, अन्त यो डबल बन्ड ट्रिपल बन्ड भएकोले गर्दा यो इथाइन हो, एल्काइन हो, त्यसले गर्दा आइन थप्नुपर्छ. यसरी पढ्नुपर्छ. ओके, स्ट्रक्चरल फर्मुला यस्तो हुन्छ, कार्बनको वरिपरि 4टा बन्ड, n इज इक्वल टु 3 छ भने के हुन्छ, C3n, 2 3 जा 6, 6 माइनस 2 4, C3H4, द्याट इज प्रोपाइन हैन. किन प्रप, 3टा कार्बन छ, प्रप. आइन किनभने ट्रिपल बन्ड छ नि त, त्यसले गर्दाखेरि यो के भयो, एल्काइन भयो. त्यस्तै प्रकारले 4 छ भने ब्युटाइन हुन्छ. स्ट्रक्चरल फर्मुला यस्तो. 5 छ भने
ओके एन्ड सो अन ओके सो यसलाई राम्रोसँग स्टडी गर्ने ओके नेक्स्ट भिडियोमा आई विल टिच यु some special kind of problems based on these definitions. Okay.